यो पाठबाट तपाईँलाई कति नम्बरको अरे 3 नम्बरको होइन र 3 नम्बरको एउटा क्वेसन सोध्छ। कति नम्बरको अरे बुझ्नुपर्ने कुरा 3 नम्बर र यति बुझे बापत तिम्रो 3 नम्बर आउँछ। 3 नम्बर आउनु भनेको धेरै ठुलो कुरा हो, किन त 27 तिमीलाई चाहिएको हुन्छ र 3 नम्बर तिमीले यताबाट ल्याइसक्छौ। त तिमीलाई 24 मात्रै र अर्को मैले तिमीलाई 4 नम्बर ल्याउन सिकाइसकेको छु। भन्न खोजेको 20 अब कसरी ल्याउने भन्ने रिमेनिङ 20 भइहाल्यो, बाँकी रह्यो के रह्यो बाँकी जुन छ नि 20। तपाईँ राम्ररी फलो गर्दै जानुहोस्, जो जसले हेर्छ उसले राम्ररी जे 27 त एनी हो उसको त आउनै पर्छ। त म यहाँ लेख्छु र कुरा गर्दै जान्छु। अब कम टु दि पोइन्ट म लेख्छु, यहाँ घाताङ्क लेख्छु। के लेख्छु? घाताङ्क र यसलाई इङ्ग्लिसमा लेखिदिन्छु इन डी सेज। अब हेर्नु घाताङ्क र यहाँ लेखेको छ इन्डेक्स। अब यहाँ हेर्नु यो एक वचन हो, यो पनि एकै वचन, यसबाट नझुकिनु होला। यसको बहुवचन भनेको इन्डेक्स हुन्छ। कुरा बुझ्नुभयो भने यसको बहुवचन भनेको प्लुरल फर्म भनेको इन्डेक्स हुन्छ भनेर बुझ्नु होला। अब यो त हाम्रो टपिकै भएन। हाम्रो टपिक के हो? अब यहाँ हेर्नुहोस्, म दुइटैलाई हाइलाइट गरे पनि भयो र एउटालाई गरे पनि भयो। त म मिक्समा जान्छु। म के गर्छु? मिक्समा जान्छु। र सबभन्दा पहिले यहाँ यति बुझिसकेपछि घाताङ्क घा ताङ्ग यहाँ हलन्त पनि हुन्छ। नेपालीमा यी यस्तो कुरा हामीले कुरै गर्छौँ भनेको घाताङ्क। घाताङ्क भनेको सबभन्दा पहिले बुझ्नु पर्यो। घाताङ्क भनेको केही होइन। घाताङ्क भनेको बुझ्नु के पर्यो? घाताङ्क भनेको एउटा नम्बरमा, कुनै जुनसुकै नम्बर हो, नेचुरल नम्बरमा यही नेचुरल नम्बरले कतिचोटि गुणा भएको हो भन्ने कुरो देखाउँछ। जस्तै 2 को पावर 5 भइसकेपछि 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भयो भन्ने कुरो यही हो। घाताङ्क भन्ने कुरो बुझ्नु पर्यो। ठिक छ, मेन कुरा घाताङ्क भनेको यो हो भनेर बुझ्नु पर्यो। त घाताङ्कमा जानुभन्दा पहिले अर्को कुरा बुझ्नुपर्ने कुरा यहाँ देखिन्छ कि जस्तै म यहाँ लेख्छु र किताबहरूमा धेरै लेखेको कुरा पनि यही नै हुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ यो भनेको तिम्रो के हो? यसलाई पावर पनि भन्न पाइयो, यसलाई इन्डेक्स पनि भन्न पाइयो, यसलाई एक्सपोनेन्ट पनि भन्न पाइयो। ठिक छ, र यसलाई एउटा घात भनिन्छ। यसलाई के भन्छ? घात भनिन्छ। अब यसलाई के भन्छ? आधार भन्छ। यसलाई यसको नाम के भइहाल्यो? बेस भयो। र यसलाई के भन्न पाइयो? कन्स्ट्यान्ट भन्न पाइयो। कन्स्ट्यान्ट, यसलाई कोएफिसिएन्ट पनि भन्न पाइयो। कोएफिसिएन्ट पनि के गर्न पाइयो? भन्न पाइयो। यसलाई गुणाङ्क भन्न पाइयो, गुणाङ्क भनेर भन्न पाइयो। यो पनि जानकारी हुनुपर्छ। मेरो उद्देश्य भनेको 8, 9 र 10 हो। टोटली म यहाँ लेख्न पाउँछु। यहाँ SEE 2083 म के गर्न पाउँछु? लेख्न पाउँछु। र 27 भन्दा बढी त जसको पनि आउँछ नि यो मेरो ग्यारेन्टी हो आफ्टर 11वटा लङ भिडियो हेरिसकेपछि। किन त 11वटा पार्ट छ 10 क्लासमा। अब हेर्नुहोस्, यति भयो। यति भइसकेपछि अब के गर्नु पर्यो? आधिकारिक रूपमा म लेख्न पाउँछु र यो गरेर मेरो 7औं नम्बर हो भनेर मैले बुझ्नुपर्छ र यति तपाईँले बुझेको हुनुपर्छ। यहाँ भनेको गणित जतिखेर भनियो त यो बुझिहाल्नु पर्यो कि यो दिमागी खेल हो। खेल एउटा नियममा आधारित हुन्छ। त यो पनि केही सर्टेन नियम होला, यहाँ पनि होला भनेर तपाईँले के गर्न पाउनुहुन्छ? बुझ्नु पाउनुहुन्छ। र घाताङ्क बुझियो। घाताङ्कयुक्त समीकरण पनि हुन्छ। त यो भनेको अहिलेको हाम्रो टपिक हुँदै होइन, पहिलाको टपिक हाम्रो भनेको घाताङ्क हो भनेर। किन त 8, 9, 10 8, 9 अनि 10 कक्षा भइहाल्यो। 8, 9, 10 कक्षा कोले जान्नै पर्यो। 8 कोले जानिसकेको छ भने बहुत राम्रो, 9ले पनि बहुत राम्रो, 10 कोले त नहुने कुरा हो भनेर बुझ्नु पर्यो होइन र? ठिक छ। नाउ वी आर गोइङ टु राइट नाउ। ओके, अब हेर्नुहोस्, अब घाताङ्कको जुन छ नि, म रिभ्यू सुरु गर्छु। के भन्छु? रिभ्यू, जसलाई के भन्छ? पुनरवलोकन। रिभ्यू घाताङ्क भनेको मैले भनिसकेको छु। ठिक छ, अब घात पनि मैले बुझाइसकेको छु। त अब हेर्नुहोस्, घाताङ्क भनेको मैले बुझाइसकेपछि घाताङ्क भनेको बुझ्नु हाल्नु पर्यो। जस्तै 2 को पावर 5 त 2
2 2 2 2 यी यस्तै 1 2 3 4 5 यो सबै नम्बरमा हुन्छ जुनसुकै नम्बरलाई यसरी गरे पनि भयो यो नै घाताङ्क हो यहाँ घाताङ्क सम्बन्धी जुन छ नि लेख्ने तरिका यही भइहाल्यो जस्तै अब यतैबाट तिम्रो धेरै यसलाई राम्ररी बुझिसकेपछि अब गणित भनेको तिम्रो के हो थोरै धेरै यहाँ नियम पनि हुनुपर्छ खेल हो खेल बनिसकेपछि यहाँ नियम पनि हुनुपर्छ रिभ्यूमा हेर्नुहोस् अब म के गर्छु यहाँ तपाईँलाई म बुझाउँछु घाताङ्कका घाताङ्कका नियम बताउँछु तपाईँलाई म के भन्छु नि घाताङ्कका नियमहरू LA WS लज अफ इन्डिसेस घाताङ्कका लज अफ इन्डेक्स लेखेको छैन किन घाताङ्कका नियमहरू हुन्छ अब हेर घाताङ्कका नियम म तपाईँलाई नियममा पहिलो नियममा म यो सबैलाई म के गर्छु भेटिदिन्छु त्यो सबैलाई म भेटिदिन्छु त्यो तयार गर्न दिन्छु र अब यहाँ म थोरै ठाउँ लिन्छु अब हेर्नुहोस् घाताङ्कका गुणनका नियम पहिलो भनेको बुझ्नु पर्यो गुणनका गुणन नियमलाई इङ्ग्लिसबाट के भन्नु पायो मल्टिप्लिकेसन लज अफ इन्डिसेस मल्टिपल ल अफ इन्डिसेस यो घाताङ्कका यहाँ बुझ्नु पर्यो घाताङ्कका गुणन नियम घाताङ्कका अब घाताङ्कका पनि भन्न पाइयो हो पनि भन्न पाइयो तर यो हो के भनेर पहिला बुझ्नु पर्यो यसले के भन्छ यदि आधार सेम छ पावरलाई गुणा गरेको बेला घाताङ्कको पावरलाई जोड्नुपर्छ भन्ने कुरो भन्यो a को पावर m प्लस n भयो यो भयो अब यो बुझिसकेपछि एक बुझ्नु पर्यो भागका नियमले के भन्छ यदि a को पावर m भागा a को पावर n छ भने a को पावर m माइनस n हुन्छ भन्ने कुरो आधार सेम छ भने पावर के गर्नुपर्छ घटाउनुपर्छ भन्ने कुरो भन्यो अब पावर ल अब के भन्छ पावर लले के भन्छ पावरको पावरलाई के गर्छ गुणा गर्नुपर्छ पावरलाई के गर्नुपर्छ गुणा गर्नुपर्छ यो कुरा सब बिस्तारै आउँछ अनि त्यस पछाडि नेगेटिभ लले के भन्छ नेगेटिभ ल जसलाई के भन्न पाइयो नेगेटिभ ललाई के भन्न पाइयो ऋणात्मक त्यसरी लेख्न पाइयो ऋणात्मक नियम जस्तै a को पावर m माइनस m छ भन्न खोजेको a को पावर m हुन्छ भन्ने कुरो बुझ्नु पर्यो अब यो भएपछि 0 छ अब यो बुझिसकेपछि अब के बुझ्नु पर्यो 0 छ अब के पर्छ 0 इन्डेक्स अथवा 0 ल घाताङ्कका मूल नियम मतलब शून्य घाताङ्कको नियम नेपालीबाट शून्य घाताङ्कको नियम जतिको पावर 0 छ भन्न खोजेको यो 1 हो भनेर यसले भन्छ अब यो बुझिसकेपछि अर्को कुरा एउटा बुझ्नु पर्यो के देखियो भनेर भन्दा त अब घाताङ्कको मूल्य रुट ल अफ इन्डेक्सले के भन्छ त अब यहाँ यसको नामहरू के भन्न चाहौँ मेन कुरा भनेको बुझ्नु के छ भन्ने कुरो बुझ्नु पर्यो त यसको अर्थ के भयो a टु द पावर m र इन्टु जुन छ नि इन्टु पावर n बाई m भयो भनेर बुझ्नु पर्यो यति बुझिसकेपछि अब यसको लागि अब यति बुझिसकेपछि अब यहाँ जुन छ नि म थोरै धेरै लेख्दै जान्छु र बुझाउँदै जान्छु बुझ्नु होला म के गर्छु लेख्दै जान्छु बुझाउँदै जान्छु बुझ्नु होला अब हेर्नुहोस् यहाँ मान निकाल्नुहोस् म यहाँ लेख्छु के निकाल्नुहोस् मान निकाल्नुहोस् पहिला मेरो उद्देश्य तपाईँ बुझ्नु होला त्यसलाई क्लियरली हेर्नु होला
क्लियरली के गर्नु होला हेर्नुहोला 3 का मुनि 2 छ। अब यहाँ हेर्नुहोस् मान निकाल्न भनेर भने यदि तपाईँलाई दिएको छ यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँलाई मान निकाल्ने के को मान निकाल्ने यो घाताङ्क यहाँ लेखिदिन्छु घाताङ्क मान निकाल्नु चाहिँ कसरी अब घाताङ्क भनेको मैले के भनेको थिएँ कुनै नम्बरलाई 2 दुना 4 दुना 8 दुना 16 को पावर म यसरी लेख्न पाउँछु यदि म स्टेप बाई स्टेप गर्छु भने। अब यति भएको 1 2 3 4 तो 2 को पावर 4 या गुना 3 का मुनि 2 अब यसलाई यसरी गरेर यहाँ 2 तो 2 को पावर 2 गुना 3 तो 2 को पावर म 6 लेख्न पाउँछु 2 को पावर म के गर्न पाउँछु 6 लेख्न पाउँछु। ठीक छ 2 को पावर म के गर्न पाउँछु 6 लेख्न पाउँछु। अब यही कुरालाई कसैले यसरी पनि गर्न सक्छ 4 गुना 4 गुना 4 टु द पावर 3 का मुनि 2 भयो 4 को पावर 2 या इन्टु 3 का मुनि 2। अब हेर्नुहोस् 4 को पावर 3 र 2 को पावर 6 भनेको एउटै कुरा हुन जान्छ या जाँदैन भन्ने कुरो विचार्नु होला र यो गरेर टोटली फाइनली यो भनेको 44 हो 64 हो भन्ने कुरो बुझ्नु होला। अब यस्तै एउटा अर्को पनि 27 का मुनि 8 टु द पावर 1 का मुनि 3 इन्टु यो भयो 2 4 3 का पावर मेरो के भइहाल्यो 32 1 का मुनि 5 1 का मुनि 5 भयो 1 का मुनि 5 इन्टु भागा 2 का मुनि 3 टु द पावर माइनस 2। अब यसलाई यस्तो यो हिसाबले मैले गर्नु म यहाँ लेखिदिन्छु 3 का मुनि 2 का पावर 3 का मुनि 2 को पावर 3 की या 9 या 27 2 दुना 4 दुना 8 गुना पावर 1 का मुनि 3। अब म फेरि के लेख्छु यो मजा म यहाँ लेख्छु 3 का मुनि 2 का पावर म के लेखिदिन्छु 5 2 दुना 4 दुना 8 दुना 16 दुना 32 अर्को पनि हुनुपर्छ 1 का मुनि 5। अब हेर्नुहोस् 1 का मुनि 5 तो म यसलाई के गर्छु भाग गरेर यसलाई म के गर्छु भाग गरेर तलको माथिको तल गरेर यो पावरलाई पोजिटिभ बनाइदिन्छु 3 का मुनि 2 पावर 2 म गरिदिन्छु एउटा यो गर्न पाइयो। अब हेर्नुहोस् यो गयो अब हेर्नुहोस् 3 का मुनि 2 गुना 3 का मुनि 2 भागा 3 का मुनि 2 को पावर 2 बेस सेम छ यहाँबाट हेर्नुहोस् यहाँबाट दुईटा तरिका उत्पन्न हुन्छ। अब हेर्नुहोस् 3 1 प्लस 1 अब माइनस 2 गर्न पाइयो ठीक छ 2 गर्न पाइयो। म यहाँ किन यो गरेको छु विचार्नु होला त भन्न खोजेको यो 3 को पावर 0 बराबर एउटा 1 एन्सर भयो यताबाट गयो भने 1 एन्सर भयो ठीक छ 1 एन्सर भयो। अब यदि म यसलाई यहाँ यस्तो गरेको छु भने पावर लेभल गरिदिएको छु भने यताबाट तपाईँ राम्ररी हेर्नु होला यस्तो पनि हुन सक्छ यो भनेको 3 का मुनि 5 भयो यहाँ भागा छ हेर्नुहोस् भागा छ त 3 का मुनि मेरो कति भइहाल्यो 2 भयो 3 का मुनि 2 पावर 2 छ र यो आज 3 का मुनि मेरो 2 छ नै यहाँबाट हेर्नु यति छ। त अब यहाँ हेर्नुहोस् यो दुईटालाई म गर्छु भने 3 का मुनि 2 को पावर मैले के लेख्छु 2 लेख्छु किनकि 1 प्लस 1 इक्वल टु 2 3 का मुनि 5 यो पनि 3 का मुनि 2 हो 5 3 का मुनि 2 हो। अब यति भयो अझै भागा म लेख्छु यो लेख्छु 3 का मुनि 2 लेख्छु अनि पावर म 2 लेख्छु पावर 2 बराबर 0 भयो 0 त भयो तर यदि म यसलाई गुणा गरिदिन्छु र 2 का मुनि 3 लेखिदिन्छु र यहाँ पनि 2 का मुनि 3 का मुनि 4 गर्छु 2 गर्छु। अब यहाँ के हुन्छ पावर यहाँ हेर्नुहोस् 2 छ यहाँ पनि मेरो के छ 2 छ
3 तिया 9 का मुनि 4 भयो, 9 का मुनि 4 गुना 4 का मुनि 9 भयो, 4 का मुनि के भयो 9 भयो। जे गरे पनि जस्तो गरे पनि आखिर एन्सर हुनु एक नै थियो, एन्सर एक नै भयो भनेर म भन्न पाउँछु। र यो उसको लागि हो जो जसले एडभान्स रूपमा बुझ्न खोजेको थियो। यस्तो पनि हुनसक्छ बी एलर्ट र यो सब तिमीले टेस्ट बुकै हो। अब 10 मा गइसकेपछि अलिकति विचारै गर्नुपर्छ। त्यही भएर मैले राखेको छु, नाम पनि मैले किन त्यस्तो राखेको छु त्यो पनि विचार्नु होला। अब हेर्नुहोस्, यहाँ मसँग छ 8 एक्सको पावर 3 वाईको पावर 9 टु दी पावर मेरो के छ 1/3 अनि भागा मेरो के भयो, भागा मेरो के भयो 16 को पावर कति भइहाल्यो, एक्सको पावर 4, एक्सको पावर 4 वाईको पावर 12, वाईको पावर 12, वाईको पावर के भइहाल्यो 12, 1 का मुनि 4 लेखेको छ, 1 का मुनि 4 लेखेको छ, यति दिएको छ। अब हेर्नुहोस्, यसलाई मैले गर्न सबभन्दा पहिले म यसलाई यस्तो गर्न सक्छु। हेर्नुहोस् 8लाई मैले के लेख्न सक्छु, यो 8लाई म के लेख्न सक्छु 2 को पावर 3 गुना 1 का मुनि 3 गुना एक्स 1 का मुनि 3 म लेख्न पाउँछु गुना वाई 9 1 का मुनि 3 लेख्न पाउँछु। ठिक छ। अनि यदि ठिक त्यस्तै म यहाँ गर्छु 4 को पावर 2 को पावर 4, हेर्नुहोस् 2 को पावर 4 म लेख्न पाउँछु र 1 का मुनि 4 2 दुना 4 दुना 8 दुना 16 अनि गुना म लेख्न पाउँछु 1 को पावर 4 गुना 1 का मुनि 4 अनि गुना वाईको पावर 12 या गुना 1 का मुनि म 4 लेख्न पाउँछु। अब हेर्नुहोस् यस्तो म लेख्न पाउँछु। यस्तो लेखिसकेपछि अब म के गर्न पाउँछु, यहाँ यसलाई र यसलाई काट्छु त मेरो यहाँ 2 बच्छ, यसलाई म काट्छु त मेरो यहाँ एक्स बच्छ, यसलाई र यसलाई काट्छु त मेरो यहाँ 3 बच्छ, वाईको पावर 3 बच्छ र यहाँ मेरो भागा छ। यसलाई र यसलाई काट्छु त मेरो यहाँ 2 बच्छ, यसलाई र यसलाई काट्छु त मेरो यहाँ एक्स बच्छ, यसलाई र यसलाई काट्छु भने मेरो यहाँ 4 तिया 12 इन्टु वाईको पावर 3 हुन्छ। अब हेर्नुहोस् यो र यो सेम छ, यो के छ मेरो सेम छ। त भन्न खोजेको म डाइरेक्ट 1 लेख्न पाउँछु या 0 लेख्न पाउँछु, 1 लेख्न पाउँछु या 0 लेख्न पाउँछु, भागको रूपमा छ। यसलाई पावर सबैको 1 गरेर यो हेर्नुहोस्, यदि सबैको पावर यदि मानिदियो 1 हो र यसको पावर पनि 1 हो त 0 भए पनि लास्टमा 0 भए पनि के हो, लास्टमा 0 भए पनि 1 हो भनेर बुझ्न पाइए राइट मेयर भनेर म भन्न पाउँछु। राम्ररी अध्ययन गर्नु होला। खेल हो यो। एकजनाले सोधेको म जिनियस हुन चाहन्छु, मैले के भन्नु पर्यो होला, मैले केही भन्नु राम्ररी पढ्यो लेखेर 10चोटि पढ्यो। अब यहाँ हेर्नुहोस् यति भयो। यति भइसकेपछि म तपाईँलाई एउटा कुरा अर्को देखाउँछु। हेर्नुहोस् यहाँ मसँग यस्तो छ, यहाँ एक्स छ, यहाँ प्लस वाई छ, पावर मेरो के छ 3 छ, पावर मेरो के छ 3 छ अनि गुना मेरो के छ एक्स प्लस वाई का पावर 2 का मुनि 3 छ, 2 का मुनि मेरो के छ 3 छ। अब म अहिले यसलाई सोल्युसन गर्नु छ, मैले यसलाई के गर्नु छ सोल्युसन गर्नु छ। अब एक्स प्लस वाई का पावर मैले बुझेअनुसार पहिला गर्छु गुना म यहाँ के लेखिदिन्छु 1 का मुनि 2 लेख्छु र गुना भनेको एक्स प्लस वाई टु दी पावर मेरो के छ 2 का मुनि 3 भयो। त अब हेर्नुहोस् यो भनेको म एकैचोटि 1 का मुनि म लेख्न पाउँछु 1 का मुनि एक्स प्लस वाई अथवा एक्स प्लस वाई अथवा त्यसरी पनि म लेख्न पाउँछु। नभए सहजता यो नै हुन्छ एक्स प्लस वाई टु दी पावर मेरो के हुन्छ -3 का मुनि 2 हुन्छ भनेर म बुझ्न पाउँछु। -3 का मुनि 2 हुन्छ भनेर म के गर्न पाउँछु बुझ्न पाउँछु। अब हेर्नुहोस् यो र यो मेरो अब के हुन्छ सेम छ, एक्स प्लस वाई हो, एक्स प्लस वाई हो 2 का मुनि 3 हो। अब यो 2 मेरो सेम छ त म यसलाई यस्तो लेख्न पाउँछु, म यस्तो लेख्न पाउँछु -3 का मुनि 2 प्लस म के लेख्छु 2 का मुनि 3 लेख्न पाउँछु। यदि म फेरि यसलाई म गर्छु भने क्यालकुलेसन गर्छु भने मेरो यो के हुनुपर्छ एक्स प्लस वाई भयो, एक्स प्लस वाईको मतलब यो भनेको -9 प्लस 4
का मुनि मेरो के हुनुपर्छ, यो भने के हुनुपर्छ, 6 हुनुपर्छ। त x प्लस y, x प्लस y, यो भनेको -5 का मुनि 6, -5 का मुनि 6। यही कुरालाई म लेख्न पाउँछु 1 का मुनि x प्लस y टु दी पावर 5 का मुनि 6 लेख्न पाउँछु। यो नै मेरो के हुनुपर्छ, एन्सर हुनुपर्छ। अब यो गरिसकेपछि अब सरल गर्नु भन्नुहोस्, म तपाईँलाई बिस्तारै बिस्तारै लान्छु। किन तपाईँले 3 नम्बर लिनु छ, 3 कि 4 नम्बर हो, फेरि बिस्तारै बिस्तारै 3-4 नम्बर, 3 हो कि 4 हो विचार्नुहोस्। र कुनै कुनैमा यदि राम्ररी भिजिट गरियो भनेर भिडियो गरेको छु भनेको छु भनेर म देखाउँछु। अब हेर्नुहोस्, एक्सको पावर मेरो ए छ, एक्सको पावर मेरो के छ, र एक्सको पावर मेरो बी छ, एक्स पावर ए र एक्स पावर बी, ए प्लस बी छ, मेरो के छ, ए प्लस बी छ। अनि गुणा के भइहाल्यो, एक्सको पावर मेरो के भइहाल्यो, बी भयो, एक्सको पावर बी। अनि एक्सको पावर उसले के लेखेको छ, सी लेखेको छ। अनि इन्टु के लेखेको छ, बी प्लस सी लेखेको छ, बी प्लस सी लेखेको छ। अनि के लेखेको छ, अनि एक्सको पावर के लेखेको छ, सी, र एक्सको पावर ए लेखेको छ। अनि सी प्लस ए लेखेको छ, सी प्लस ए लेखेको छ। अब यहाँ हेर्नुहोस्, यसलाई गर्नु नै हो। यदि तपाईँ नमा पढिदिएको हो भने यी र यस्तै उदाहरणहरू नै प्रायःजसो तिमीलाई सोध्छौ। र उदाहरण भनेको यस्तो उदाहरण हो, त त्यहाँ भनेको यो उदाहरण यदि तिमीले बुझेका छौ भने, र मैले यहाँ गरेको कुरा यदि तिमीले सब बुझिसकेका छौ भने त्यो अभ्यास भनेको तिमीले गर्न सक्छौ भन्ने ग्यारेन्टी मेरो भयो। तर यहाँ मैले गरेको इच एन्ड एभ्री स्टेप तिमीले बुझ्न सक्नु। अब यहाँ हेर्नुहोस्, यहाँ भनेको धेरै तरिकाहरू हुनसक्छ। यहाँ भनेको तिमीले बुझेअनुसार जे बुझेको छ त्यो लगभग म डिटेल यहाँ एक्सप्लेन गरेकै छु। यहाँ म के गर्न सक्छु, यहाँ हेर्नुहोस्, एक पावर बी हेर्नुहोस्, एक पावर यम र एक पावर यन छ भने त एक पावर मैले के लेख्छु, यम माइनस यन लेख्छु। यो त मैले जानेको छु, यही कुरा म यहाँ गर्छु। त ए माइनस बी अनि के भयो, ए प्लस बी भयो। अनि गुणा छ, त यस बी माइनस सी अनि बी प्लस सी भयो। अनि गुणा यस सी प्लस ए अनि सी प्लस ए, यहाँ सी प्लस ए होइन माइनस ए पावरमा छ। अब यो भनेको ए स्क्वायर ए प्लस बी र ए माइनस बीलाई गुणा गर्दा ए स्क्वायर माइनस बी स्क्वायर हामीले यही कुरा लेख्ने हो। अब हेर्नुहोस्, एक्सको पावर किन त्यस्तै छ, त ए स्क्वायर माइनस बी स्क्वायर गुणा एक्सको पावर बी स्क्वायर माइनस सी स्क्वायर गुणा एक्सको पावर सी स्क्वायर माइनस ए स्क्वायर। अब हेर्नुहोस्, अब ए को पावर यम, ए को पावर यन छ भने ए को पावर यम प्लस यन, यही गर्ने हो। त एक्सको पावर ए स्क्वायर माइनस बी स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर। अब हेर्नु, यहाँ ए स्क्वायर माइनस प्लस माइनस अनि एक्सको पावर 0 बराबर 1 नै यसको फाइनल एन्सर हुनु थियो र भयो पनि। अब अर्को पनि म एउटा देखाउँछु, जस्तै हेर्दै जानु। लगतै म देखाउँछु, लगतै म के गर्छु, एउटा देखाउँछु। हेर्नुहोस्, यहाँ मैले लेखिरहेको छु, त स्टेप बाई स्टेप म देखाउँछु र स्टेप बाई स्टेप बुझाउँछु। यहाँ पहिला बुझ्नुपर्ने कुरा के देखियो भनेर भन्दा, यदि यहाँ यन छ, यहाँ ए टु दी पावर मेरो यहाँ के छ, यन छ भने यसको अर्थ यम छ भने यसको अर्थ यमका मुनि यन हुन्छ। म ठ्याक्कै यही कुरा गर्छु, यहाँ म के गर्छु, ठ्याक्कै यही कुरा गर्छु। स्टेप बाई स्टेप हेर्नुहोस्, स्टेप बाई स्टेप म ठ्याक्कै के गर्छु, यही कुरा म गर्छु। म यसलाई के गर्छु, त हेर्नुहोस्, यसको पावर बी बाई सी इन्टु 1 बाई बिसी लेख्छु, ठिक छ। र तल लेख्छु एक्सको पावर सी बाई बी इन्टु लेख्छु 1 बाई बिसी लेख्छु, छुट्याएर लेख्छु। र यहाँ म के गर्छु, एक्सको पावर सी बाई ए गुणा 1 बाई सिए गर्छु। र यहाँ म के गर्छु, एक्सको पावर ए बाई सी गुणा 1 बाई सिए गर्छु। र यहाँ के गर्छु, यहाँ पनि त्यही गर्छु, एक्सको पावर ए बाई बी गुणा 1 बाई एबी गर्छु। ल यो यति भयो। अनि तल पनि म त्यही गर्छु, एक्सको पावर बी बाई ए इन्टु म के गर्छु
बी बाई ए इन्टु माथि के छ ए बाई 1 बाई एबी भयो 1 बाई एबी भयो। अब राम्ररी हेर्नुहोस्, यहाँ बी छ, यहाँ बी छ, यहाँ सी छ, यहाँ सी छ, यहाँ सी छ, यहाँ सी छ, तर यहाँ तिम्रो के छ, यहाँ तिम्रो के छ, यहाँ ए छ, यहाँ ए छ, तर यहाँ ए छ, यहाँ ए छ, यहाँ ए बी छ, यहाँ बी छ। अब यति गरिसकेपछि अब मेरो बाँकी जे रहन्छ म त्यो लेख्छु। मैले केही कुरो एप्लाई गर्दिनँ। एक्सको पावर 1 बाई सी स्क्वायर म लेख्छु, 1 बाई सी स्क्वायर लेख्छु, 1 बाई सी स्क्वायर लेख्छु। तल म के लेख्छु, एक्सको पावर 1 बाई बी स्क्वायर लेख्छु, 1 बाई बी स्क्वायर लेख्छु। म के लेख्छु, 1 बाई बी स्क्वायर लेख्छु। अनि यहाँ लेख्छु एक्सको पावर 1 बाई ए स्क्वायर, अनि एक्सको पावर 1 बाई सी स्क्वायर इन्टु एक्सको पावर 1 बाई बी स्क्वायर इन्टु एक्सको पावर 1 बाई ए स्क्वायर म लेख्न पाउँछु। अब हेर्नुहोस्, यति गरिसकेपछि अब हेर्नुहोस्, ए को पावर एन र ए को पावर एन छ भने म के गर्छु, ए को पावर एन माइनस एन गर्छु। अब म यसलाई मेट्छु, म के गर्छु, यसलाई मेट्छु। म यहाँ लेख्छु एक्सको पावर 1 बाई सी स्क्वायर माइनस 1 बाई बी स्क्वायर इन्टु एक्सको पावर 1 बाई ए स्क्वायर माइनस 1 बाई सी स्क्वायर इन्टु एक्सको पावर म लेख्छु 1 बाई बी स्क्वायर माइनस 1 बाई ए स्क्वायर म लेख्छु। अब लेखिसकेपछि पावरको पावरलाई म के गर्छु, अब ए टु द पावर एन इन्टु ए टु द पावर एन बराबर ए टु द पावर एन प्लस एन, म यही कुरा गर्छु। अब हेर्नुहोस्, म यहाँ बराबर दिन्छु एक्सको पावर 1 बाई सी स्क्वायर माइनस 1 बाई बी स्क्वायर प्लस 1 बाई ए स्क्वायर माइनस 1 बाई सी स्क्वायर प्लस 1 बाई बी स्क्वायर माइनस 1 बाई ए स्क्वायर। अब हेर्नुहोस्, 1 बाई स्क्वायर 1 बाई ए स्क्वायर 1 बाई बी स्क्वायर 1 बाई बी स्क्वायर 1 बाई सी स्क्वायर, so x to the power 0, anything of power 0 will be 1, it will be 1 भयो अथवा भएन भनेर विचार गर्नु। अब यो गरिसकेपछि म अर्को देखाउँछु। यहाँ भिडियो लामो हुन जान्छ, विभिन्न किसिमको विघ्न बाधा यहाँ छ। अब हेर्नुहोस्, मसँग अर्को एउटा छ र स्टेपहरू लामो भएको कारणले गर्दा म भिडियो पहिलो नै लेखिसक्नु पर्यो र जतिखेर यो गणितमा अभ्यासहरू गरिन्छ त्यतिखेर बी एलर्ट त हुनै पऱ्यो र सँगै बी केयरफुल पनि हुनु पऱ्यो। हामीसँग दिएको यति छ, यो छ र यो छ, त हामीले बुझ्नुपर्ने मेन कुरा देखियो, यदि ए टु द पावर एन ए टु द पावर एन छ भने ए टु द पावर एन माइनस एन हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। अनि दोस्रोमा अब राम्ररी हेर्नुहोस्, दोस्रोमा अब हेर्नुहोस्, ए टु द पावर एन पावरले गुणा गर्नुपर्छ र यसलाई हेर्नुहोस्, र यसको साटो म डाइरेक्ट मैले यति लेख्न पाउँछु। अब राम्ररी हेर्नुहोस्, यसलाई मैले केही कुरा गरेको छैन, अब काटकुट गरिदिएको छु। अनि एक्स टु द पावर 0 बराबर 1 एक्स टु द पावर 0 इक्वल टु 1 हुन्छ या हुँदैन भन्ने कुरो बुझ्नु होला। अब यो गरिसकेपछि लगतै म तपाईँलाई अर्को एउटा देखाउँछु। म के गर्छु, अर्को एउटा देखाउँछु र भिडियो पनि लामो हुनु भएन। अब हेर्नुहोस्, मैले यहाँ के गरेको छु, मैले के गरेको छु, यहाँ राम्ररी हेर्नु, मैले के गरेको छु, यो फर्ममा मैले लेखेको छु ए टु द पावर एम माइनस एम, ए टु द पावर एम बाई एम लेखेको छु। यही कुरा यो स्टेपमा गरेको छु। अब यसलाई जुन छ नि मैले भिन्जोड गरिदिएको छु, भिन्जोड गरेको छु, तपाईँले बुझ्नुपर्छ। भिन्जोड गरिसकेपछि यहाँ यसलाई मैले माथि ल्याएको छु र यसलाई जुन छ नि एरेन्ज गरेर यहाँ माथि राखेको छु। अब यो गरिसकेपछि लास्टमा यता हेर्नुहोस्, अब ए बाई एजेड यसलाई मैले राम्ररी लेखेर लास्टमा फाइनली भनेको एक एन्सर नै हुन्छ यसको, यो पनि बुझ्नु होला। त्यस पछाडि म तपाईँलाई अर्को पनि एउटा देखाउँछु, अर्को पनि म के गर्छु एउटा देखाउँछु, सहज त रहनै पर्यो, त्यो गणित हो। अब यहाँ हेर्नुहोस्, मैले गर्न खोजेको कुरो के हो म यहाँ देखाउँछु। यो जुन छ नि यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा यो दुइटैलाई मैले लिएर गएको छु, यही कुरा गरेको छु। यसलाई मैले जस्तै आएको त्यस्तै राखिदिएको छु। अब यो स्टेपलाई मैले मेटिदिएँ, त्यो त ठाउँ चाहिन्छ म होइन।
त्यस पछाडि यसलाई छुट्याएर मैले लेख्छु। छुट्याएर लेखिसकेपछि यसलाई हेर्नुहोस् र यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस् र यसलाई हेर्नुहोस्। जात मिलेको छ, जात मिलेको पावर मैले जोडिदिएको छु। मेरो फाइनली भयो, यति भयो। यदि भइसकेपछि अब मेरो यहाँ बाँकी के रहन्छ हेर्नुहोस्, पी माइनस वान बाई क्यू टु दी पावर मेरो बाँकी के रहन्छ, यहाँ वाइ रहन्छ र छेउमा छ पी प्लस वान बाई क्यू टु दी पावर मेरो के रहन्छ, एक्स रहन्छ र तल मेरो के रहन्छ, क्यू माइनस वान बाई पी टु दी पावर मेरो वाइ इन्टु मेरो के हुन्छ, क्यू प्लस वान बाई पी टु दी पावर मेरो के हुन्छ, एक्स रहन्छ। अब यति रहन्छ त म यहाँ बराबर दिँदा अलिक राम्रो देखिन्छ। अब म यसलाई मेटिदिए पनि भयो, किनकि यसको मेरो खाँचो छैन। अब यति भयो। यति भइसकेपछि अब मैले यहाँ के गर्न सक्छु, म यहाँ गर्न के सक्छु, अब यसले मैले लेख्न सक्छु पिक्यू, पिक्यू माइनस वान बाई क्यू टु दी पावर म वाइ लेख्न सक्छु। अनि पिक्यू प्लस वान बाई क्यू टु दी पावर म एक्स लेख्न सक्छु। र यहाँ लेख्न सक्छु पिक्यू, पिक्यू माइनस वान बाई पी टु दी पावर म के लेख्न सक्छु, वाइ लेख्न सक्छु। पिक्यू प्लस वान बाई पी टु दी पावर म के लेख्न सक्छु, यहाँ एक्स लेख्न सक्छु। यति त म गर्न सक्छु। अब म के गर्न सक्छु, अब यसलाई म उल्टाएर पनि लेख्न सक्छु। म यसलाई के गर्न सक्छु, यसलाई उल्टाएर लेख्छु। यो माथि यस्ताको त्यस्तै पिक्यू माइनस वान बाई क्यू टु दी पावर वाइ इन्टु दिए पनि भयो, नदिए पनि भयो। अनि पिक्यू प्लस वान बाई क्यू टु दी पावर एक्स म लेख्न पाउँछु। र यहाँ इन्टु दिएर यो उल्टाएर लेख्न पाउँछु। पीको मुनि पिक्यू माइनस वान टु दी पावर म के लेख्न सक्छु, यहाँ मेरो पावर के छ, वाइ छ तल वाइ छ। म यहाँ वाइ लेख्नु पर्छ, म वाइ लेख्नु पर्छ। म के लेख्छु, वाइ लेख्छु। र अर्कोलाई म के गर्छु, यसलाई फेरि गुणा दिएर पीको मुनि म के लेख्छु, पी क्यू प्लस वान बाई पावर म के लेख्न सक्छु, एक्स लेख्न सक्छु। अब यति लेखिसकेपछि अब यदि मेरो अब म यहाँ के गर्न सक्छु, म यसलाई माथि यदि मेट्छु भने अब म के गर्न सक्छु, हेर्नुहोस् यहाँ क्यू छ, ठिक छ, यहाँ क्यू छ। यो दुईवटा मेरो एक नाचको छ। अब हेर्नुहोस् यहाँ एक्स र एक्सलाई मैले पिक्यू एक्सलाई मैले अब हेर्नुहोस् यसलाई र यसलाई यो ठाउँमा म लेख्छु पिक्यू प्लस वान बाई क्यू इन्टु पी टु दी पावर पी प्लस क्यू प्लस वान टु दी पावर एक्स भयो। अब यसलाई यसरी लेख्नु पऱ्यो, पी क्यू माइनस वान बाई क्यू इन्टु पी बाई पिक्यू माइनस वान, पिक्यू माइनस वान टु दी पावर मैले वाइ। अब हेर्नुहोस् यो होइन, गइसकेपछि बराबर मेरो पिक्यू टु दी पावर एक्स इन्टु पी क्यू टु दी पावर वाइ, पी टु दी पावर एक्स प्लस वाइ, पी टु दी पावर एक्स प्लस वाइ। त्यहाँदेखि एन्सर के भइहाल्यो, पी टु दी पावर एक्स प्लस वाइ भयो। यो पनि राम्ररी बुझ्नु। अब यो बुझिसकेपछि एउटा फाइनली देखाउँछु र त्यस पछाडि यो सकियो। त्यस पछाडि यहाँ मैले लेखेको के छु, यसलाई हाइलाइट गरिदिनु छ, मलाई यसलाई हाइलाइट गर्नु छ। यो अन्तिमै हो भनेर बुझ्नु पर्यो। त्यस पछाडि म यसलाई हाइलाइट गर्छु, के गर्छु, यसलाई हाइलाइट गर्छु। उसले भनेको छ यदि ए प्लस बी प्लस सी बराबर जिरो भए, यदि ए प्लस बी प्लस सी बराबर जिरो भए त यसको मान कति हुन्छ। मैले के गरेँ, ए प्लस बी प्लस सी बराबर जिरो लेखेँ, ठिक छ। ए प्लस बी बराबर माइनस सी, यसलाई मैले के भनिदिएँ, समीकरण ए। अब मैले के गरेँ, यहाँ हेर्नुहोस्, यसलाई जुन छ नि, यसलाई मैले के गरिदिएको छु, एकैचोटि ए टु दी पावर माइनस एम त ए वानलाई यति लेखिन्छ कि लेखिँदैन, त्यही कुरा गरेको छु। र यसलाई मैले के गरेको छु, ए प्लस बी, यो सी बराबर हेर्नुहोस्, यो सी बराबर ए प्लस बी छ, ए प्लस बी लेखेको छु। यसलाई जस्ताको त्यस्तै छोडिदिएको छु। अब यसलाई योसँग गरेर मैले यस्तो लेखेको छु। र यसलाई पनि मैले के गरेको छु, केही गरेको छैन,
यसलाई जस्ताको त्यस्तै लेखेको छु र यसलाई पनि मैले जस्ताको त्यस्तै लेखेको छु। फाइनली यसलाई मैले के गरेको छु, यसलाई माथि लिएर गएको छु, यो तलको चिज सबै एरेन्ज गरेर लेखेको छु। यहाँ पनि एरेन्ज गरेर लेख्यो, अरू केही गरिएन। तर यहाँ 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 हेर्नुहोस्, यो समीकरण 1बाट यही कुरा हो, बुझ्यो। अनि यहाँ अनि त्यस पछाडि मैले यहाँ के गरेको छु, यहाँ हेर्नुहोस्, यहाँ ए प्लस बीले तलमाथि जुन छ नि भाग गरिदिएको छु, ए प्लस बीले लेखेको छु, तलमाथि भाग गरेर अब यसलाई क्यालकुलेसन गरेको छु। यसको क्यालकुलेसन गर्दा मैले यहाँबाटै गरेको छु। अब हेर्नुहोस्, यहाँ जताको त्यस्तै यसलाई दुइटालाई यसरी गर्दा यस्तो भयो, अनि लास्टमा लास्टमा यति बच्यो। त्यस पछाडि मेरो यो 1 भयो। अब यसरी भएको यो क्लास 9ले क्लास 9मा छ यति बुझेको हुनुपर्छ। अब अर्को यो पछि जुन छ नि म अर्को लगतै अर्कोमा बनाउँछु, म तपाईँले देख्नुहुन्छ। र अहिलेलाई किप इट अप। यहाँ हेर्नुहोस्, एउटा छ कि अर्को एउटा बाँकी छ, त्यो पनि हेर्नु। अनि कम्प्लिटली 9 क्लासेस कम्प्लिट भयो भनेर भन्न पाइयो। अब हेर्नुहोस्, यो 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 दिएको छ होइन, यहाँ बुझ्नुहोस्, यहाँ मैले यति मात्रै गरेको छु। ए को पावर n बाई ए को पावर m छ भने म लेख्छु ए को पावर n माइनस m लेख्छु। नजिकै नै होला, मैले यस्तै लेखेको छु। अब हेर्नु, यसलाई राम्ररी हेर्नुभयो भने ए क्यू माइनस बी क्यू बराबर ए प्लस माइनस बी अनि के हुन्छ, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ कि। त फाइनली म यति लेख्न पाउँछु, यही कुरा यहाँ लेखेको छु। अब ए को पावर m इन्टु ए को पावर n छ भने ए को पावर m प्लस n गर्छु। अब हेर्नुहोस्, यही गरेको छु, यहाँ यल छ, माइनस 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 सबै कट्नुपर्छ। यल स्क्वायर एम 3 एम एन स्क्वायर यल 3 अनि प्लस एन स्क्वायर हुनुपर्छ, यो पनि गर्छ। अनि एक्सको पावर 0 मतलब ए टु द पावर 0 इट मिन्स 1 हुन्छ। यसको भयो भनेर बुझ्नु होला। अब यो लगतै म तपाईँलाई अर्को 10को जुन चाहिँ बुझ्नुपर्ने कुराहरू भन्छु। फुल प्लेलिस्ट हेर्नु होला। यहाँ लेख्छु पाठ लेख्छु, म यहाँ के लेख्छु, यहाँ म लेख्न पाउँछु आधिकारिक रूपमा 2083 लेख्न पाउँछु। र यो भनेको 7 नम्बर, यति हेरे बापत 7 नम्बर तिम्रो आउँछ। यहाँसम्म आएको छ भने 7 नम्बर तिम्रो आउनुपर्छ। यसको ग्यारेन्टी भनेको कोही नभए पनि म त हुनुपर्छ भनेर मैले भनेको छु। अब यहाँ त म यहाँ रिभ्यू भन्छु, के भन्छु, रिभ्यू भन्छु। र नियम कानुन जे जति छ सब तिमीले थाहा पाइसकेको रहेछ भनेर म भन्छु। म यहाँ के गर्छु र त्यो हेर्दै जाँदैछु। यहाँ म लेख्छु 2 को पावर x इक्वल टु 4 लेख्छु। म लेख्छु 2 को पावर x 2 को पावर 2, किन त 2 दुना 4, यो 2 दुना 4 भयो। यसलाई काटे पनि भयो, त x इक्वल टु फाइनली म 2 लेख्न पाउँछु। र यसलाई म यदि म चेक गर्छु, त यसलाई म चेक गर्छु 2 को पावर x इक्वल टु 4, त 2 को पावर x बराबर 2 त बनेको 4, त 4 बराबर 4। फाइनली मैले गरेको ठिक छ भनेर म भन्न पाउँछु। यी यस्तै कुराहरू म यहाँ गर्दै जान्छु, 1 बाई 1 गर्छु र म तपाईँलाई भन्छु र राम्ररी हेर्नु होला। यति हेरिसकेपछि त यसको ग्यारेन्टी म त लिनु नै पर्छ। त तिमीले ध्यान दिएर हेर्छौ भने तिमीले के गर्छ, यताबाट जसरी पनि तिमीले नम्बर ल्याउँछौ नै। त अब हेर्नुहोस्, यो गरिसकेपछि म अब यसलाई म मेप दिन्छु र म अर्को लेख्छु 3 टु द पावर x प्लस म 1 लेख्छु। अनि म के लेख्छु, प्लस 3 टु द पावर x इज इक्वल टु मैले के लेखिदिन्छु, 4 का पनि 81 लेख्छु। यति लेख्छु। त यति लेखिसकेपछि यदि म यसलाई गर्छु भने यहाँ हेर्नुहोस्, म यसलाई छुट्याएर लेख्न सक्छु 3x इन्टु 3 को पावर 1 अनि प्लस 3 टु द पावर x इज इक्वल टु, अब हेर्नुहोस्, 4 2 दुना 4 या 9 9 81, 2 को पावर 2 यसरी म लेख्न पाउँछु। 2 दुना 4 या 9 9 81 भयो भनेर बुझ्नु होला। या यस्तो दिनु पऱ्यो कि त अरू लेख्छु, त म यस्तो दिन्छु कहिलेलाई, या पनि 3x या पनि 3x, त 3x म निकाल्छु। त 3x यसरी हेरेर पनि पावरमा लेख्छु, अनि 3 को पावर 1 प्लस 1 भयो इज इक्वल टु मेरो कति हुनुपर्छ, 4 का मुनि अथवा 2 को पावर यसरी म लेख्न पाउँछु। अब यति भइसकेपछि त म यहाँ के लेख्न पाउँछु, 3x भयो अनि गुणा भइजान्छ यो 4 इज इक्वल टु 2 को पावर, म यति लेख्न पाउँछु। अब
यति गरिसकेपछि अब म के गर्छु, यति गरिसकेपछि अब म के गर्छु भनेर भन्दा अब हेर्नुहोस्, अब यति गरिसकेपछि 2 को पावर 3 मैले गर्न पाउँछु र यसलाई मैले यो गरे पनि भयो, नगरे पनि भयो। सहज तरिका भनेको यो भनेको यहाँ भनेको 4 का मुनि 81 छ, यहाँ भनेको 4 का मुनि 81 छ, यो नै रहन दिनु। 4 का मुनि 81 छ, 4 का मुनि 81 छ, र यो भनेको 4 का मुनि के छ 81 छ भनेर बुझ्नु। र अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने पनि किन मैले यस्तो गरेँ भने त्यसरी गर्दा पनि हुन्थ्यो, तर अलिकति असहज हुन्थ्यो। अब हेर्नुहोस् 3 तिया नतिया, अब हेर्नुहोस् ल हेर्नुहोस् 1 का मुनि म के लेख्छु 4। अब यहाँ हेर्नुहोस् म यहाँ लेख्छु 1 का मुनि 4, 1 का मुनि 3 पावर यदि म 4 लेख्छु भने यो त सबको साटो मैले यो सबको साटो यति लेखे पुग्छ या पुग्दैन विचार्नुहोस्, पुग्छ या पुग्दैन, पहिला एकछिन विचार्नुहोस्। पुग्छ, मलाई जहाँसम्म लाग्छ पुग्छ। त म यही कुरालाई अब म के लेखिदिन्छु 3 को पावर -4 लेखिदिन्छु। र भन्न खोजेको अब यहाँ म डाइरेक्ट के लेखिदिन्छु 3 को पावर -4। बुझिएको छैन भने मलाई 9840089416मा वाट्सएपमा जुन छ नि यो कुराहरू सोध्नु होला, म तपाईँलाई त्यहाँ पक्कै भन्छु, तर यथाभावी कुरा नगर्नु होला। र अब हेर्नुहोस् यति भयो, यति भइसकेपछि अब राम्ररी तपाईँ हेर्नुभयो भने यति भइसकेपछि अब म के गर्छु, अब म के गर्छु भनेर भन्दा अब यसलाई राम्ररी हेर्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् यो यता गएर के हुनुपर्छ, यो यता गएर के हुनुपर्छ, यो यता गएर के हुनुपर्छ। त म डाइरेक्टली यहाँ म लेखिदिन्छु तपाईँलाई 3x अनि म के लेख्छु बराबर यो 4 म मेट्छु, यो 4 म हटाएर म लेखिदिन्छु 3x को पावर म 4 लेख्छु। कसरी लेख्छु, किन लेख्छु बुझ्नु भएन भने मलाई भन्नु होला। अनि x इक्वल टु माइनस म के लेख्छु -4 लेख्छु, x इक्वल टु के लेख्छु म -4 भयो भन्ने कुरो म भन्छु। अब हेर्नुहोस् -4 भयो प्लस 1 भयो, यो भनेको -3 भयो, र यो भनेको -4 भयो, यो भनेको के भइहाल्यो -4 भयो। र -4 भयो, र यो 3 को पावर हो। अब यहाँ हेर्नुहोस् 3 को पावर -3 अनि प्लस 3 को पावर -4, 3 तिया नतिया 27, 1 का मुनि 27 प्लस 1 का मुनि 3 तिया नतिया 27 तिया 81। अब हेर्नुहोस् यहाँ 81 र 27 3 नतिया 27, 27 तिया 81, 3 तिया 9, 3 तिया 9 नतिया 27, 3 3 तिया 4 पावर 3 बराबर 3 तिया 9 तिया 27 तिया 81। र भन्न खोजेको यो तपाईँको आफैले चेक गर्नु होला, यो ठुलो हुन जान्छ र यो एउटा के भनेर भन्नुपर्ने एकचोटि मतलब तपाईँको टेस्ट लिन खोजेको खालको हो, यसलाई राम्ररी गर्नु होला। अब हेर्नुहोस् म तपाईँलाई अब इच एन्ड एभ्री स्टेप क्लियरली भन्दै जान्छु। अब हेर्नुहोस् 7x छ इज इक्वल टु मेरो के छ 49 छ। अब यसलाई मैले के गर्न पाउँछु, यहाँ 7 को पावर हेर्छु, यो भनेको 7 गुणा 7 हो, यो भनेको 7 को पावर 2, 7 को पावर यो भनेको 7 इक्वल टु x इक्वल टु 2 भयो भनेर भन्न पाइयो। x इक्वल टु कति भयो 2 भयो भनेर भन्न पाइयो। अब यहाँ साथसाथै उल्टा यहाँ चेक गरिरहनु पर्दैन भनेर बुझ्नु। म तपाईँलाई अर्को देखाउँछु, म यहाँलाई हेर्न पाउँछु, तर म अहिले यता मात्रै लेख्छु, एउटा मात्रै देखाउँछु। अब हेर्नुहोस् यहाँ तपाईँको 4x - 2 इज इक्वल टु 0.25 छ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसको लागि तपाईँले केही गर्नु पर्दैन, यसको लागि तपाईँले
केही गर्नु पर्दैन। यसको लागि सबभन्दा पहिले 2 को पावर 2 को पावर x माइनस 2 हो भनेर तपाईँले बुझ्न सक्नुपर्छ र यो भनेको 1 का मुनि 4 हो भनेर बुझ्न सक्नु पर्यो। यति बुझिसकेपछि अब हेर्नुहोस् 2 को पावर 2x इन्टु 2 को पावर 2 को पावर एकैचोटि म यसरी लेख्न सक्छु 2x माइनस 4 बराबर 1/4 लेख्न म के गर्छु पाउँछु या पाउँदिनँ भन्ने कुरो विचार गर्नुहोला विचार गर्नुहोला। त अब यहाँ हेर्नुहोस् त म यहाँ यसलाई के लेख्छु 2 को पावर 2 लेखिदिन्छु। 2 को पावर 2x माइनस 4 इज इक्वल टु म मैले के लेखिदिन्छु 2 को पावर माइनस म 2 लेख्न पाउँछु या पाउँदैन यसलाई विचार गर्नु होला। किन त 2 गुणा 2 हुन्छ त 1 का 2 को पावर 2 हुन्छ। अब यसलाई लेख्नु त यही त हो नि माइनसको रूपमा लेख्नुपर्छ होइन यही त लेखेको छ। अब हेर्नुहोस् यति भयो और लेख्नु बेटर हुन जान्छ। अब यति भयो अब म के गर्छु अब यसलाई म के गर्छु यो 2 गरेर 2x माइनस 4 इज इक्वल टु माइनस 2 लेख्न पाउँछु। त 2x बराबर मेरो के हुन्छ माइनस 2 या प्लस 4 त 2x बराबर 2 त x बराबर मेरो के हुनुपर्छ x बराबर मेरो 1 हुन्छ या हुँदैन यताबाट हेर्नुहोस् x बराबर मेरो 1 भयो। यसलाई चेक गर्न पाउनुहुन्छ चेक गर्नुहुन्छ तर चेक नगरे पनि अहिलेलाई भयो किन त बेठिक सिकाउने उद्देश्य कसैको पनि हुँदैन। अब यो गरिसकेपछि अब एउटा देखाउँछु 3 टु द पावर 5x माइनस 4 प्लस 3 टु द पावर 5x इज इक्वल टु 82 लेखेको छु। अब हेर्नुहोस् यसलाई गर्नु भनेको कुनै ठुलो कुरा होइन तर तिम्रो के हुनुपर्छ कन्सेप्ट क्लियर हुनुपर्छ र मेरो उद्देश्य भनेको 9 क्लासको जति छ नि त्यति तिमीले आउनुपर्छ र यो प्लेलिस्ट एउटा म बनाउँछु एउटा फुल भिडियो बनाउँछु र घटाङ इन्डेक्स नम्बर भनेर नाम राख्छु त्यो हेर्नु होला सबै हेर्नु अनि सहज हुन्छ र बुझ्नुभयो अनि के हुन्छ सहज हुन्छ। यहाँ मैले म यहाँ के गर्न सक्छु यहाँ सुन्नुहोस् म यहाँ के गर्न सक्छु त म यहाँ के गर्न सक्छु त म तपाईँलाई यहाँ यसलाई म टुक्राहरू लेख्छु 3 5 को पावर x 3 5 को पावर x भयो अनि इन्टु म के लेख्न सक्छु इन्टु 3 को पावर 4 लेख्न सक्छु प्लस म के लेख्छु 3 को पावर 5x बराबर 82 लेख्छु बराबर म के लेख्छु 82 लेख्छु। यहाँ म के लेख्छु और लेख्छु किन त इक्वेसन हो और लेख्नै पर्छ। अब हेर्नुहोस् म यति लेख्छु यति लेखिसकेपछि यहाँ र यो मेरो सधा छ 5x अनि मेरो के भयो 3 को पावर माइनस 4 प्लस 1 अनि इजिकल टु 82 मेरो रह्यो या रहेन भन्ने कुरो विचार्नु होला। अब हेर्नुहोस् यति भइसकेपछि जहाँसम्म मलाई लाग्छ देखिन्छ यो भनेको 3 5x भयो 3 को पावर कति भइहाल्यो 5x भयो यो 3 को पावर के भइहाल्यो 5x यो भनेको तिम्रो 1 का मुनि 3 को पावर 4 प्लस 1 बराबर 82 भयो। म यहाँ लेख्छु यो पनि दिनुहोस् पाइन्छ त अब यहाँ लेख्छु 3 5 पावर x अनि यो भनेको कति भइहाल्यो 1 का मुनि 81 प्लस 1/82 म लेख्न पाउँछु 3 को पावर x और 3 को पावर x अनि 1 प्लस 81 का मुनि यो भनेको म लेख्न पाउँछु। त अब यो मेरो कति हुनुपर्छ 3 को पावर x हुनुपर्छ 3 को पावर x हुनुपर्छ अनि यो भनेको 82 का मुनि 81 यहाँ अब यहाँ हेर्नुहोस् 3 को पावर x यो मेरो गुणाको रूपमा हो गुणाको रूपमा म यहाँ गुणा दिन पाउँछु बराबर 82 लेख्न पाउँछु। अब यति लेखिसकेपछि अब म के गर्छु 81 का मुनि 82 अब यहाँ 81 का मुनि 82 त मेरो यहाँ के हुन जान्छ 3x बराबर म के लेख्छु 82 इन्टु 81 का मुनि 82 लेख्छु म के लेख्छु 81 का मुनि 82 लेख्छु यसलाई म काटिदिन्छु र यो नगरेर मैले एकैचोटि 3x टु द पावर 81 म के गर्न पाउँछु लेख्न पाउँछु। यति लेखिसकेपछि 3 को पावर 5x यहाँ पनि 5 छ के 5 यहाँ भनेको 5
5x बुझ्नु होला। ध्यान त विशेष दिनुपर्छ भने कुरो यताबाटै देखियो होइन र अनि त्यो हुन्छ 5 छ 5x होइन र 5x बराबर यति। अब हेर 3 तिहारमा त्यो 27 तिहा 81 त भन्न खोजेको 5x इक्वल टु 3 तिहा 9 तिहा 27 तिहा 81 को पावर 4 त 5x बराबर 3 को 4 र x बराबर 4 का मुनि 3 को 5 एन्सर यसले देखायो र यो नै तिम्रो के हुनुपर्छ ठिक पनि हुनुपर्छ। यो पनि यो के हुनुपर्छ ठिक हुनुपर्छ। ल अब अर्को एउटा म देखाउँछु विचार्दै हेर्नु कतिवटा देखाउँछु मलाई थाहा छैन तर म देखाउँछु 5-7 वटा। अब यो भनेको 5-7 वटामा अब हेर्नुहोस् एउटा 3 to the power x minus 1 plus 3 to the power x minus 2 plus 3 to the power x minus 3 is equal to 13 छ। यसलाई के कसरी गर्ने यसलाई के कसरी गर्ने यहाँ कुरा सुन्नु। यसलाई गर्नु कुनै ठुलो कुरा होइन यसलाई जान्नु पर्यो। यसलाई स्टेप बाई स्टेप गर्नुहोस्। यहाँ अरू हेर्नुहोस् यो भनेको हेर्नुहोस् 3x इन्टु 3 को पावर माइनस 1 प्लस 3x इन्टु 3 को पावर माइनस 2 प्लस 3x इन्टु 3 को पावर माइनस 3 बराबर 13। यति त बुझिएको छ होला होइन यति बुझिएको छ त अब यसलाई के गर्नु पर्यो यहाँ माइनस छ नि यसलाई यस्तो गरिदिनु पर्यो। अब यसलाई के गरिदिनु पर्यो यसलाई हेर्नु हेर्नुहोस् 3x का मुनि 3 लेखिदिनु पर्यो। 3x का मुनि के गरिदिनु पर्यो 3 लेखिदिनु पर्यो। यही कुरालाई म यसरी सबभन्दा राम्रो तरिका 1 का मुनि 3 3 to the power x भयो ठिक छ। अब हेर्नुहोस् प्लस 1 का मुनि यो भनेको के 3 को हो 3 को पावर 2 हो 3 तिहार 9 1 का मुनि 9 3 to the power x अनि यो भनेको के भयो अहिले 1 को पावर 1 का मुनि 27 3 to the power x इज इक्वल टु 13 भयो भनेर बुझ्नु होला। 3 तिहार 9 तिहार 27 यति भयो। अब यो सबको यदि म एलसिएम लिन्छु त यो 1 गुणा मेरो के हुन्छ 3 तिहार 9 1 गुणा 9 अनि 1 गुणा 3 1 गुणा 3 1 गुणा 3 1 गुणा 3 त्योभन्दा यहाँ सबैमा 3x छ त पहिला म 3x कमन लिन्छु बाँकी के रहन्छ 1 का मुनि 3 प्लस 1 का मुनि 9 प्लस 1 का मुनि 27 इज इक्वल टु 13 यो गर्दा ठिक हुन्छ। अब हेर्नुहोस् यति भइसकेपछि 3 to the power x त अब हेर्नुहोस् यो पनि कति हुन्छ 9 यो भनेको 3 प्लस 27 का मुनि 27 इज इक्वल टु 13 हुनुपर्छ पर्छ 1 हो 27 हुँदैन यहाँ 1 हो 1 त फाइनली मेरो के हुनुपर्छ 13 का मुनि 27 3 to the power x इज इक्वल टु 13 हुनुपर्छ होइन। अब हेर्नु 3x इज इक्वल टु 13 इन्टु 27 का मुनि 13 यो कट 3x बराबर मेरो के हुन्छ 27 3x बराबर 3 तिहार 9 तिहार 27 3 x बराबर 3 एन्सर भयो कि भएन x बराबर 3 एन्सर भयो कि भएन मेरो राम्रो देख्छ कि देख्दैन म त्यो पनि हेर्नुपर्छ र अलिकति यो यतातिर जानुपर्ने अवस्था देखियो। अब हेर्नुहोस् अब विचार गर्नु पर्ला राम्ररी देख्नुभयो ल फेरि यो आफ्नो ठाउँमा जान्छ। यहाँ धेरै उतार लेख्नु भएन। अब यो गरिसकेपछि अब अर्को एउटा देखाउनु पर्ने अवस्था छ। यहाँ हेर्नुहोस् 2 को पावर x प्लस 1/2 को पावर x इज इक्वल टु 2 1 2 छ। आँतिनु पर्दैन यहाँ यही गर्नु पर्दैन। सबभन्दा पहिले यो जुन छ नि यसलाई हेर्नु 2x बराबर a मानौँ
ठिक छ। 2x बराबर यहाँ के गरिदिनु पऱ्यो, ए मानिदिनु पऱ्यो र यो ए मान्यो अथवा समीकरण 1 मानिदिनु, समीकरण 1 मानिदिनु। 2x बराबर तिमीले के गरिदिनु पऱ्यो, समीकरण 1 राखिदिनु पऱ्यो। यसलाई यदि म ए र यसलाई 1/a बराबर 2 1 2 त लेख्न पाउँछु, यही कुरालाई 2 2 4 1 5 का मुनि 2 एकैचोटि म लेख्न पाउँछु, 5 का मुनि 2 लेख्न पाउँछु। 5 का मुनि 2 लेखिसकेपछि मेरो अब यो भनेको ए स्क्वायर प्लस 1/a इक्वल टु 5 का मुनि 2 त मेरो भयो अथवा भएन। अब हेर्नुहोस्, यो भनेको 2a स्क्वायर प्लस 2 बराबर 5a त म लेख्न पाउँछु, हो पाउँछु। अब हेर्नुहोस्, 2a स्क्वायर या माइनस 5a या प्लस 2 इक्वल टु 0 त म लेख्न पाउँछु। अब हेर्नुहोस्, 2 2 4 त अब म यताबाट गर्छु भने 2a स्क्वायर प्लस माइनसमा छैन, माइनस 4a माइनस 4a माइनस a प्लस 2 इक्वल टु 0 त म लेख्न पाउँछु। त अब यो दुईटालाई 2 पेयर गर्दा त यहाँ 2a त म के भन्न पाउँछु त a प्लस 2, यहाँ 1 a प्लस 2 माइनस 2, a माइनस 2 इक्वल टु म 0 लेख्न भन्छु। त 2a माइनस 1 अनि a यहाँ माइनस लेख्नुपर्छ, माइनस 2 इक्वल टु 0 लेख्न म पाउँछु, हो होइन? पाउँछु या पाउँदैन विचार्नु होला। 2a माइनस 1 इक्वल टु 0 यो समीकरण ए। 2a समीकरण ए। त यो a बराबर 1/2, 2a बराबर 1/2 अनि a माइनस 2 इक्वल टु 0 समीकरण 2। त a बराबर 2, a बराबर 1/2, a बराबर 1/2 भयो। अब यहाँ हेर्नुहोस्, यति मान निकालिसकेपछि त a को मान जुन छ नि समीकरण 1 मा राख्दा, a को मान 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 समीकरण 1 मा कसरी राख्छ? अब a को मान समीकरण 1 मा राख्दा, a को मान समीकरण 1 मा राख्दा, a को मान समीकरण 1 मा राख्दा त कसरी राख्ने त a इक्वल टु 2, a इक्वल टु 2, a इक्वल टु मैले 2 निकालेँ, त 2x इक्वल टु a, त 2x इक्वल टु 2, त x इक्वल टु 1 भयो, x इक्वल टु 1 भयो। x इक्वल टु 1 भयो, होइन? अब म यता मेट्छु। त अब हेर्नुहोस्, अब बिचमा फोन आइदियो कि फ्लाइट मोड गर्नुपर्छ भन्ने कुरो देखियो। अब हेर्नुहोस्, यहाँ x बराबर 1 आयो। अब हेर्नुहोस्, यहाँ समीकरण 1 भनेको मेरो यही हो। त 2x बराबर a बराबर मेरो 1/2 पनि आएको छ। a को ठाउँमा म के लेख्छु, 1/2 लेख्छु। म a को ठाउँमा के लेख्छु, 1/2 लेख्छु। 1/2 लेख्नुको अर्थ 2x इक्वल टु 2 को पावर माइनस 1, x इक्वल टु -1 हुनुपर्छ, x इक्वल टु -1 हुनुपर्छ भन्ने कुरो बुझ्नु होला। यस पछाडि म अर्को पनि गर्छु र अब अहिले त बिग्रिन्छ मेरो सेटिङ, म अर्कोचोटि विचार गर्छु। लगतै अब जुन छ नि अर्को त देखाउनु पर्छ, म अर्को देखाउँछु। राम्ररी बुझ्नु होला, बुझेको छैन भनिदिएको मसँग प्रयोग गर्न पाउनुहुन्छ। हेर्नुहोस्, यहाँ 5 × 4 टु द पावर x प्लस 1 इज इक्वल टु -16
टू द पावर एक्स इज इक्वल टू 64 दिएको छ। अब हेर्नुहोस् यसलाई के गर्न सकिन्छ, यसलाई के गर्न सकिन्छ त्यो पहिला हेर्नुहोस्, यसलाई के गर्न सकिन्छ पहिला त्यो हेर्नुहोस्। त अब हेर्नुहोस् यसलाई के गर्न सकिन्छ हेर्नुहोस्, 5 इन्टु 4 टु द पावर एक्स इन्टु 4 माइनस मैले कति लेख्न सक्छु 4 टु द पावर 2 एक्स इज इक्वल टु 64 म लेख्न पाउँछु। एउटा काम यति म गर्न पाउँछु। ठिक छ, 4 5 जा 20 म के लेख्न पाउँछु 20 इन्टु 4x माइनस 4 टु द पावर 2x इज इक्वल टु 64 म लेख्न पाउँछु। अब हेर्नु 4 भयो 4 20 भयो 4 टु द पावर एक्स 2x यो गर्न पाइन्छ र अब हेर्नुहोस् त मैले गरेको यति हो होइन र। ठिक छ, अब यस्तो लेख्न पाउँछ हेर्नुहोस्, यस्तो लेख्न पाउँछ पाउँदैन। 0 इन्टु 4 टु द पावर एक्स माइनस 4 टु द पावर एक्स टु द पावर 2 इज इक्वल टु 64 लेख्न पाइन्छ विचार्नु, पाइन्छ या पाइँदैन, विच पनि इज। अब कसलाई आधार मानेर गर्ने हो, पावर गुणा गर्नु। ठिक छ, अब यति हुन्छ यदि लेख्न पाइयो। ठिक छ, पाइयो। अब हेर्नुहोस् 4x बराबर ए इक्वेसन नम्बर 1, 4x बराबर ए इक्वेसन नम्बर 1। अब हेर्नुहोस् 20a यो भनेको के भयो 20a माइनस 4ax a स्क्वायर इज इक्वल टु 64। अब त लाइनमा आइहाल्यो। अब हेर्नुहोस् उसलाई उता लिएर जान्छु भने ए स्क्वायर माइनस 20a प्लस 64 इज इक्वल टु 0 त लेख्न पाइयो हो, पाइयो। त अब यसलाई जुन गरियो 16 माइनस 16 माइनस मैले 4 16a माइनस हेर्नुहोस् 16a माइनस 4a प्लस 64 इज इक्वल टु 0 म लेख्न पाउँछु। अनि यहाँ ए स्क्वायर दिन्छु चाहिँ मेरो कुरा मिल्यो, मिल्यो 16 64 मिलेको छ छैन विचार्नु, मिलेको छ। डाइरेक्ट ए माइनस 4 र म ए प्लस 4 ए माइनस 16 लेख्न पाउँछु बराबर 0 हुन्छ। विचार्नुहोस् यो यहाँ यो हुन्छ नि हुन्छ। ए बराबर म डाइरेक्ट 4 र ए बराबर 16 लेख्न पाउँछु, ए बराबर 4 र 16 लेख्न पाउँछु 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 कि एक्सका मानहरू कति हुन्छ त्यसो ए एक्सका मानहरू कुन राख्दा ठिक हुन्छ। अब चेक गर्नु पर्यो, अघिकै जस्तै के गर्नु पर्यो एको मान समीकरण 1 मा राख्दा एको मान समीकरण 1 मा राख्दा एको मान समीकरण 1 मा राख्दा कस्तो ए इज इक्वल टु 4 यहाँ 4x इज इक्वल टु ए एको ठाउँमा हो कि 4 एको ठाउँमा 4 अनि एको ठाउँमा 4 4 को पावर 4 एक्स इज इक्वल टु ए हुनु पर्यो। अब हेर्नुहोस् फेरि 4x इज इक्वल टु ए बराबर 16 पनि आएको छ, 16 चाहिएको 16 एक्स बराबर 2 पनि हुनसक्छ, ए पनि हुनसक्छ 2 पनि हुनसक्छ भन्ने कुरो नबुझ्ने को छ र, सबले बुझेको छ। अब एउटा मात्रै बुझाउँछु, त्यस पछाडि मेरो यो इन्डेक्स नम्बर पनि भयो भनेर म भन्न पाउँछु र मेरो ग्यारेन्टी छ जो जब यति हेर्छ नि उसले सबै हिसाब गर्न सक्छ र
3 नम्बरको सोध्छ कि 4 नम्बरको विचार्नुहोस्, त्यति नम्बरलाई आउँछ। यदि म भन्छु यदि एक्स स्क्वायर प्लस 2 इज इक्वल टू 3 को पावर 2 का मुनि 3 प्लस 3 माइनस 2 का मुनि 3 भए 3x अनि एक्स स्क्वायर प्लस 3 इज इक्वल टू 8 के गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो भनेर उसले एउटा सवाल तिम्रोमाथि तिमीलाई दिएको छ भनेर बुझ्नु पर्यो। त ठिक छ, यो पनि कुनै आत्तिनुपर्ने कुरो छैन, यो पनि गर्न सकिन्छ। त गर्नलाई केही गर्नु पर्दैन, राम्ररी मात्रै यसलाई राम्ररी हेर्नु पर्यो। म के गर्छु र भन्छु हेर्दै जानु। यहाँ समाधानमा तपाईँले एक्स स्क्वायर प्लस 2 बराबर 3 को पावर 2 का मुनि 3 या प्लस 3 को पावर माइनस 2 का मुनि 3 दिएको छ। यदि यताबाट मैले यदि यो एक्स स्क्वायरको मान निकाल्छु भने मेरो 3 2 3 प्लस 3 2 3 माइनस 2 त हुन्छ कि हुँदैन? हुन्छ। अब म यसलाई क्यालकुलेसन गर्छु, एक्स स्क्वायर बराबर त यसलाई 2 का मुनि 3 बाहेक मैले त केही गर्न मिल्दैन। मिल्छ भन्नु मिल्दैन। अब यसलाई हेर्नु, यसलाई पनि केही गर्न मिल्छ? मिल्दैन। यहाँ माइनस 20। अब यहाँ म के गर्छु, यसलाई स्क्वायर गर्न पाइयो, यसलाई पनि स्क्वायर गर्न पाइयो। स्क्वायर गर्न पाइसकेपछि यहाँ मैले के दिनु पर्यो, यहाँ मैले माइनस 6 यहाँ के छ माइनस 6 त 1/3 यहाँ के गर्नु पर्यो इन्टु 1/3 र म यहाँ के गर्छु माइनस 1/3। यो दुईटा फेरि मेरो कटेर जान्छ र जे थपेको छ त्यो कटेर जान्छ कि जान्छ। अब हेर्नुहोस्, एक्स स्क्वायर बराबर डाइरेक्टली म लेख्न पाउँछु 1/3 एक्स स्क्वायर बराबर 1/3 एक्स स्क्वायर बराबर म के लेख्न पाउँछु 1/3 माइनस 1/3 3 को पावर माइनस 1/3 र यसलाई म के गर्छु समीकरण 1 म मान्छु। समीकरण 1 को दुवैतिर घन गर्दा अब म के गरिदिन्छु, यसको दुवैतिर म के गरिदिन्छु घन गर्छु। यसको दुवैतिर म के गर्छु अब घन गर्छु र यसलाई जुन छ नि यसलाई राम्ररी बुझ्नु होला। त्यस पछाडि यो स्टेपमा आउनु होला। कसरी यहाँ एक स्टेप स्किप पनि गरिएको छ। अब हेर्नुहोस्, यसलाई घन गर्दा त कति हुन्छ हेर्नुहोस्, घन गर्दा त एक्सको पावर 3 भयो बराबर एक्सको पावर 3 बराबर 1/3 को पावर 1/3 माइनस 1/3 को पावर 3 भयो। ठिक छ, पावर मेरो के भयो 3 भयो। अनि माइनस मैले के गर्नुपर्छ 3 भयो। अब भयो त अब म के लेख्छु तपाईँ हेर्दै जानु। अब म के लेख्छु त अब हेर्नुहोस्, एक्सको पावर 3 लेख्छु त 1/3 टु द पावर 3 का म के लेख्छु पावर 3 लेख्छु पावर 3 प्लस के लेख्छु माइनस 1/3 3 को पावर म के लेख्छु 3 लेख्छु माइनस म के लेख्छु 3 इन्टु 3 1/3 या इन्टु म के लेख्छु 3 लेख्छु माइनस 1/3
3 माइनस 1/3 इन्टु म फेरि म के लेख्छु 1/3 को पावर 3 या माइनस 1/3 अनि 1/3 3 को पावर 1/3 र 1/-1/3 माइनस 3 को पावर कति भइहाल्यो 1/3 म लेख्छु यो माइनस भनेको यहाँ म लेख्छु। अब यति गरिसकेपछि मेरो फाइनली के हुन्छ x को पावर 3 हुनुपर्छ अनि बराबर -3 को पावर -1 3 को पावर -1 -3 इन्टु 1 प्लस x हुनुपर्छ मेरो के हुनुपर्छ इन्टु x हुनुपर्छ र x को पावर 3 भयो के भयो x को पावर 3 भयो अनि मेरो के हुनुपर्छ त 3 माइनस 1/3 3 माइनस 1/3 माइनस 3x हुनुपर्छ 3x हुनुपर्छ अनि x को पावर 3 इक्वल टु मेरो के हुनुपर्छ 9 माइनस 1 अनि माइनस 9x का मुनि मेरो के हुनुपर्छ 3 त अब हेर्नुहोस् फाइनली मेरो के हुन्छ 3x 3 अनि मेरो के हुन्छ बराबर 8 यो भनेको 8 माइनस 9x 3x 3 अनि म लेख्न पाउँछु प्लस 9x माइनस 8 इक्वल टु 0 म के लेख्न पाउँछु 0 लेख्न पाउँछु 0 लेख्न पाउँछु त यही कुरालाई 3x स्क्वायर प्लस 9x बराबर 8 लेख्न पाइयो बराबर के लेख्न पाइयो 8 लेख्न पाइयो यताबाट 3x कमन लिइसकेपछि 1 प्लस 3x इक्वल टु 8 लेख्न पाइयो 8 लेख्न पाइयो यही कुरालाई फेरि 3 इन्टु x यही कुरालाई डाइरेक्ट एकैचोटि 3x अनि x स्क्वायर प्लस 3 इक्वल टु 8 भन्न पाइयो यति गरिसकेपछि यो टोटल्ली भयो यो पछि म तपाईँलाई अर्को उठाउँछु र अहिलेलाई पहिला यो दुईवटा एरेन्ज गर्छु त्यो त बिग्रिसक्यो एकचोटि